नमस्कार तथा सुप्रभात कायाकैरनमा तपाईँलाई साथै भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल जेठार गते मङ्गलबार वैशाख शुक्ल पक्षको चतुर्दशी तिथि सन् दुई मे पच्चिस तारिक काया कैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट पन्ध्र वर्षसम्म एमालेको नेतृत्व गरेका माधव नेपाल पार्टीको साधारण सदस्यबाटै निष्कासन पुषमा संसद विघटन हुँदा नेकपा विभाजन अहिले संसद भङ्ग हुँदा एमाले फुट्दै अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको भनाई संसद नै नभएपछि जेठ पन्ध्रमा नै बजेट ल्याउनु पर्ने बाध्यात्मक अवस्था नरहेको तर्क स्वास्थ्य संकट लगाउने सरकारको तयारी बाहिर हल्ला गरिए जस्तो छिट्टै खोप आउने सम्भावना कम म्यानमारमा सैन्य कुपछि भएको आन्दोलनमा ज्यान गुमाउनेको ख्या आठ सय अठार पुग्यो झन्डै चार हजार तिन सय नागरिक पक्राउ र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली आज इराक जाँदै काया कैरनमा अब खबरको सिलसिला गएको पुसमा पहिलोपटक संसद विघटनसँगै उत्पन्न विवादले जसरी शक्तिशाली नेपाल कम्युनिष्ट पार्टी नेकपालाई विभाजित गरेको थियो त्यस्तै तरिकाले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि देखिएको तनावले सत्तारूढ़ दल एमाले विभाजन नजिकै पुगेको छ लगातार पन्ध्र वर्ष पार्टीको प्रमुख बनेका माधव कुमार नेपाल र बाह्र वर्ष नेतृत्व गरिसकेका झलनाथ खनाललाई संस्थापन पक्षले साधारण सदस्य समेत नरहने गरी निष्कासन कारवाही गरेको छ नाटकीय र अप्रत्याशित कुनै ठूलो घटनाक्रम विकसित नभए एमाले विभाजनको अब औपचारिकता मात्रै बाँकी छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरे र रिट लिएर सर्वोच्च अदालत पुगेका झलनाथ खनाल र माधव कुमार नेपाल नेपालसहितका एघारजना नेता तथा निवर्तमान सांसदलाई एमाले हिजो साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो उच्च तहका नेतामाथि गरेको कारवाहीले क्रान्तिकारी पार्टी निर्माणको माग गरेको वरिष्ठ नेता माधव कुमार नेपालले बताउनु भएको छ हिजो बसेको स्थायी कमिटिको बैठकले स्पष्टीकरण नबुझाएको भन्दै नेपाल खनाल र रा भीम सहित निवर्तमान सांसदहरू मुकुन्द नेउपाने रामकुमारी झाँक्री कल्याणी कुमारी, कुमारी खड्का सरला कुमारी यादव पुष्पा कुमारी पुष्पाकुमारी लक्ष्मी कुमारी चौधरी निराजेवी जयरू र कलिला खातुनलाई कारवाही गरेको हो एकताको वातावरण बनाउन दोस्रो पुस्ताका नेताहरूले प्रयास गरे पनि उनीहरू समेत असफल बनेका छन् प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले उनीहरू बाहेक नेताहरू सुरेन्द्र पाण्डे र घनश्याम भूषाल सहित थप बाह्रजना निवर्तमान सांसदलाई चौबिस घण्टाको समय सीमा तोकेर स्पष्टीकरण सोधेको छ खनाल नेपाल समूहका नेताहरूले भने देश र कम्युनिष्ट आन्दोलन समाप्त पार्न खोज्ने ओलीले गरेको कारवाहीको कुनै अर्थ नरहेको र थप स्पष्टीकरण पनि नदिने प्रष्टाएका छन् उनीहरूले ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट नेपालीको कम्युनिस्ट आन्दोलन समाप्त भएकोले अरू वाम पार्टीहरूसँग समेत सल्लाह गरेर कम्युनिस्ट आन्दोलन पुनर्गठनको लागि नयाँ पार्टी बनाउने प्रयास अघि बढाइने बताएका छन् आजको नयाँ पत्रिका दैनिकमा ले माधव कुमार नेपालले अन्तर्वार्ता दिँदै भन्नुभएको छ विदेशीको प्रिय बन्न केपी शर्मा ओलीले मनपरी गर्दै पार्टी फुटाउन अघि सर्नुभयो सानो गुट बनाएर भ्रष्टाचारको दल दलमा फँसेको मान्छेले पार्टीबाट हटाइएको निर्णय गर्नुलाई आफूले अस्वाभाविक नठानेको पनि नेता नेपालको भनाइ छ यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय गैर संवैधानिक दा, भएको दावी गर्दै काँग्रेस सभापति शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमाले नेता माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित एक सय छ्यालिसजनाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छन् उनीहरूको सहित हिजोसम्म प्रतिनिधि सभा विघटनसँग सम्बन्धित अठाइसवटा निवेदन सर्वोच्च अदालतमा दर्ता भएका छन् विघटित प्रतिनिधि सभाका एक सय छसद मध्ये एक सय उनसजना सर्वोच्च अदालतमा आफै उपस्थित भएका थिए भने बाँकीको हकमा वारेसले निवेदन दर्ता गराएका हुन् केही भने कोरोना संक्रमण र अन्य कारणले सर्वोच्च अदालतमा उपस्थित भएनन् उनीहरूले पेश गरेको रिट सोझै संवैधानिक इजलासमा सुनवाई हुने गरी दर्ता भएको छ उनीहरूको रिटमा प्रतिनिधि सभा विघटन गर्ने निर्णय गैर संवैधानिक भएकोले त्यसलाई बदर गर्नुपर्ने माग छ एक सय उन्चासजनाको समर्थनसहित दावी पेश गरेकाले शेर्छ हादुर देउाललाई प्रधानमन्त्री नियुक्त गर्नु र विश्वासको मत लिने वातावरण बनाउनु भन्ने आदेश माग गरिएको छ संसदको हैसियतले कुनै व्यक्तिलाई समर्थन गरेका आधारमा दल त्याग गरेको भनी कार्यवाही नगर्न नगराउन भनी अन्तरिम आदेश समेत माग गरिएको छ जेठ पन्ध्रभित्र संसदमा बजेट पेश गर्नुपर्ने भएकोले तत्कालीन सभा बैठक डाक्नु र आदेशबाट बजेट ल्याउन रोक लगाउनु अध्यादेशबाट बजेट ल्याउन रोक लगाउनु भनेर पनि माग दावी गरिएको छ संविधानविद बीद अर्थविद र पूर्व प्रशासकहरूले बाध्यात्मक परिस्थिति नभएकोले अध्यादेशबाट जेठ पन्ध्रमै बजेट ल्याउन नहुने बताएका छन् पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पूर्व अर्थमन्त्री द्वय रामशरण महत र वर्षामान पुन योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्मा मु, पूर्व मुख्य सचिव विमल कोइराला पूर्व अर्थसचिव रामेश्वर खनाल तथा अन्य कानून व्यवसायीले अध्यादेशबाट बजेट ल्याउन नहुने धारणा राखेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाटै बजेट जारी गर्ने घोषणा गरेको भोलिपल्ट हिजो नेपाल कानून समाजले गरेको भर्चुअल छलफल कार्यक्रममा उनीहरूले अध्यादेशबाट बजेट ल्याउन नहुने चारवटा तर्क अघि सारेका छन् जनप्रतिनिधिले मात्रै करको दर र दायराका विषयमा निर्णय गर्न पाउने विश्वव्यापी मान्यता र नेपालको संवैधानिक व्यवस्था समेत रहेकोले अध्यादेश जारी गर्न नहुने उनीहरूको भनाइ छ संसद जीवित रहेको अवस्थामा मात्रै जेठ पन्ध्रमा बजेट ल्याउनुपर्ने बाध्यात्मक अवस्था रहेको पूर्व प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो दिगो संसदले बनाउने कानुनबाट देशको शासन सञ्चालन होस् भन्ने उद्देश्यले संविधानमै जेठ पन्ध्र बजेटको मिति तोकिएको हो यो मान्यताकै लागि पनि जेठ पन्ध्रसम्म सरकारले संसद विघटन गर्नु हुँदैन थियो तर संविधानले कल्पना गरेको दिगो संसदको व्यवस्था विपरीत दुई पटक संसद विघटन भइसक्यो उहाँले भन्नुभयो त्यसकारण संसद नै नभएपछि जेठ पन्ध्रमा अध्यादेशबाट बजेट ल्याउनु पर्ने बाध्यात्मक अवस्था छैन अध्यादेशको बजेट ल्याउनेमा आफू भुक्त भगिरहेको पूर्व अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो विगतको अभ्यास विपरीत सरकारले काम गर्न नहुने उहाँको धारणा छ अहिलेको राजनीतिक र संवैधानिक सङ्कटले बजेट शिकार बनेको छ यस्तै अवस्थामा म अर्थमन्त्री हुँदा पनि भएको थियो मैले नै दुई पटक अध्यादेशबाट बजेट ल्याएको हुँ उहाँले भन्नुभयो तर एक तिहाई खर्च गर्ने गरी मात्रै अध्यादेश जारी गरेको मेरो अनुभव छ कान्तिपुर दैनिकमा खबर छ कोरोना विरुद्ध खोप ल्याउने टुङ्गो गर्न नसकेको सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गरेर आफ्नो विरोधका सबै गतिविधि नियन्त्रण गर्ने तयारी थालेको छ यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रस्ताव अघि बढ़ाएको छ कोरोनाको दोस्रो लहर नियन्त्रण गर्न स्वास्थ्य सङ्कटकाल लगाउने तयारीमा मन्त्रालय विज्ञ र सरकारवालासँगको छलफलपछि अघि बढेको स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले बताउनु भएको छ विज्ञहरूले जनस्वास्थ्य सङ्कटकाल लगाउन दिएको सुझावलाई मन्त्रालयले सकारात्मक रूपमा लिएको <Spot> छ उहाँले हिजो मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा भन्नुभयो मन्त्रालयले अहिलेको स्वास्थ्य अवस्था विश्लेषण गर्दा संक्रमण घट्न अझै चार हप्ता लाग्ने अनुमान गरेको छ स्वास्थ्य मापदण्ड अझ कडाइका साथ पालना गरेर संक्रमण घटाउन पनि सङ्कटकालको प्रस्ताव अघि बढाएको स्वास्थ्य सचिव लक्ष्मण अरियालले बताउनुभयो भयो संक्रमण हुने दर आठदेखि दस प्रतिशतसम्म नझरेसम्म नियन्त्रणमा आएको मान्न सकिँदैन सचिव अरियालले भन्नुभयो कोरोनाबाट हुने मानवीय क्षति रोक्न पनि यसको विकल्प नभएकोले मन्त्रालय सङ्कटकालको पक्षमा उभिएको हो यो विषयमा आर्थिक क्षेत्रमा हुने असरका बारेमा अर्थ मन्त्रालय लफल भइरहेको छ सङ्कटकालको प्रस्ताव स्वास्थ्यबाट अघि बढे पनि मन्त्री परिषदले निर्णय भने गर्नुपर्ने हुन्छ हामीले आगामी दिन हुन सक्ने संक्रमणको विश्लेषण गरेर मात्रै सिफारिस गरेका छौँ मन्त्रालयका एक उच्च तहका कर्मचारीले भन्नुभयो सिसिएमसी र मन्त्री परिषदले बेलैमा निर्णय नगर्दा मानवीय क्षति बिहोर्नु परेको छ उहाँका अनुसार बाहिर खोप आउनै लागे जसरी प्रचार गरिए पनि आशा लाग्दो ठोस प्रगति केही नभएका कारण सङ्क्रमणलाई नियन्त्रणमा लिने उपायहरू अवलम्ब अवलम्बन गर्दा नै राम्रो हुने निष्कर्ष मन्त्रालयको रहेको छ जे जति देशसँग खोपका लागि कुरा अगाडि बढाए पनि कुरा सकारात्मक हुन्छ तर टुङ्गोमा कुनै पनि पुगेको छैन उहाँले भन्नुभयो त्यसैले अहिले नै हौसिएर सबै खुल्ला गर्नुहुन्न भन्ने नै हो तर यसबाट सबैभन्दा ठुलो अर्को अर्थ मन्त्रालयमै रहनेछ फेरि समय पनि त्यस्तै परेको छ गएको बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी कोभिड उन्नाइस संकट व्यवस्थापन सम्बन्धी अध्यादेशले सरकारले चाहेको बेलामा स्वास्थ्य आपतकाल घोषणा गर्न सकिने बाटो खोलेको छ सुन्दै हुनुहुन्छ कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा का तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले पन्ध्र वर्षसम्म पार्टीको नेतृत्व गरेका माधव कुमार नेपाल पार्टीको साधारण सदस्यबाट निष्कासन अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको भनाई स्वास्थ्य सङ्कटकाल लगाउने सरकारको तयारी लगायतका खबर प्रस्तुत गरौँ अब बाँकी प्रसङ्ग विदेशमा श्रम गर्न गएकाहरूका लागि घर फर्कने जहाजको ढोका छ जहाज उडलान्ड र घर फर्कन पाइएला भन्नेहरू बढ्दैछन् तर कोरोना महामारीका कारण उडानहरू बन्द छन् अघिल्लो वर्ष पनि धेरै नेपालीहरूले परदेशी भूमिमा अनेक अप्ठ्याराहरू सहन् पर्यो अब त अवस्था सहज होला भन्ने आशा पलाएकै बेला अहिले फेरि महामारी बढ्यो जहाजहरू बन्द हुँदा श्रमिकका समस्या बढे सरकारले अहिले श्रमिकका समस्या सुन्न एउटा समिति बनाएको छ समितिले के गर्छ अनि अघिल्लो वर्ष जस्तै समस्या नदोहोरिएला त भनेर साथी सञ्जीता देवकोटाले समितिका सदस्य तथा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठलाई सोध्नु भएको छ विदेशमा अल्पत्र समस्यामा परेका नेपाली श्रमिक दाजुभाइहरूको लागि विदेशमा नेपाल ल्याउन नसकन्जेल ती व्यवस्थापन गर्ने र चाहिँ नेपालमा उधार गरेर ल्या ल्याई घरसम्म पुर्याउने काममा आवश्यक सहजीकरण चाहिँ सहयोग गर्ने उद्देश्यले चाहिँ गठन भएको यो एउटा चाहिँ भनौँ न यो, यो प्रति कार्य समिति भन्छ ऱ्यापिड रेस्पोन्स टिम भन्छ अङ्ग्रेजीमा प्रति कार्य समिति जस्तो गठन भएको छ यो अवस्थामा यो टिमले कसरी काम गर्छ श्रमिकको उद्धार र स्वदेशीका लागि त्यो समितिको तर्फबाट अहिले यो जति पनि चाहिँ अब हाम्रा कामदार कार्यरत मुलुकहरू भनौँ न खास गरिकन अब खाडी मुलुक अखाडीका मध्य पूर्व एसियाली मुलुकहरू मलेसिया लगायतका मुल्कहरूमा रहेका हाम्रा नेपाली राजदूतावासहरूसँग चाहिँ नियमित सम्पर्क चाहिँ भइरहेको छ अब समन्वय सम्पर्कको लागि चाहिँ हाम्रो यो वैदेशिक रोजगार बोर्ड अन्तर्गतै जुन श्रम कल सेन्टर छ श्रम कल सेन्टरले चाहिँ नियमित सम्पर्क गरेर त्यहाँको कामदारको अवस्था के कस्तो छ अहिलेको भनेर चाहिँ बुझ्ने काम चाहिँ भइरहेको छ चा। जहाँसम्म अब चाहिँ त्यो नियमित उडान न नभइदिँदाखेरि अहिले चाहिँ नै त्यहाँ चाहिँ अब उहाँहरूको एग्रिमेन्ट सकिएर फर्किन खोज्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब अल्पत्र पढ्न सक्ने सम्भावनालाई समेत ध्यानमा राखेर हामीले के कसरी सहयोग गर्ने उहाँहरूलाई चाहिँ नै अब उडानहरू नियमित हुन नसकुन्जेलसम्म चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा यहाँ पनि छलफल भइरहेको छ र नियोगसँग पनि यो कुरामा छलफल भइराखेको छ अब नियोगलाई त्यस्तै अब उहाँहरू खान बस्नलाई समस्यै परेको अवस्था छ भने पनि हामीले चाहिँ नि बोर्डको तर्फबाट निर्णय गर्दा आवश्यक आर्थिक सहायताहरू आर्थिक स्रोत व्यवस्थापन गर्ने सन्दर्भमा बोर्ड तयारै छ तत्कालै गर्नुपर्ने सहयोगको अवस्थामा पनि समिति एकदमै तदारुकताका साथ एकदम चनाखुपूर्वक चाहिँ बसिरहेको अवस्था छ जब जब यस्ता विपत्ति आउँछन् अब सरकारले हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने गर तर नगर्ने जुन एउटा खालको परिपाटीले बसिसकेको छ अब यो योपालि पनि बनेको यो समितिले चाहिँ राम्रो गरी काम गर्छ अथवा त्यस्तो हुँदैन श्रमिकका समस्या सुनिन्छ सम्बोधन हुन्छ हुन्छ भन्ने आधार चाहिँ के कसरी विश्वास दिलाउन सक्नुहुन्छ केही भएन होइन केही भएको छ र अघि पनि मैले यहाँलाई भने अघिल्लो पटकको केही कमी कमजोरीलाई हामीले शिक्षाको रूपमा लिएर यसपटक त्यो नहोस् भनेर हामी अत्यन्त चनाखो संवेदनशील भएर अहिले चाहिँ सम्भवतः तत्काल चाहिँ व्यवस्थापन गर्ने सम्बोधन गर्ने गर्दा त्यो समिति गठन पनि भएको छ हामी क्रियाशील पनि भएछौँ अब त्यो निर्देशिकाको आधारमा त्यो समिति छ समितिले निर्णय गरेको आधारमा अबको उद्धार अथवा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ विदेशमा समस्यामा परेका नागरिकको उद्धारका कुरा समेटेर तयार पारिएको कार्यक्रम देश परदेश अहिले बिहान आठ बजेर बिस मिनटमा सुन्न सकिन्छ कायाकैरनमा फेरि पनि खबरकै सिलसिला सरकारले जन्मसिद्ध नागरिकता प्राप्त गर्न झन्डै दुई लाख आमा बाबुका सन्तानलाई छरिटो प्रक्रिया फास्ट ट्र्याक मार्फत वंशजका आधारमा नागरिकता वितरण गर्ने भएको छ कोरोना महामारीकै मा बीच गृह मन्त्रालयले आउँदो चुनाव अगाडि नै नागरिकता वितरण गरिसक्ने गरी, गरी आन्तरिक गृह कार्य अघि बढाएको छ गृह मन्त्रालयका अनुसार दुई सालदेखि दुई हजार बहत्तर असोज तिन गतेसम्ममा जन्मसिद्ध नागरिकता लिएकाहरूको सङ्ख्या एक छ जन्मसिद्ध नागरिकता प्राप्त गरेका झन्डै छ लाख सन्तान बालिक भइसकेकाले जनता बालिक भइसकेको जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणाले बताउनुभयो गृह मन्त्रालयले भने त्यस्ता व्यक्तिको संख्या एकिन नभएको जनाएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता ऐन दुई हजार संशोधन गर्न बनेको अध्यादेश दुई जारी गर्दै जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्ति र बाबुको ठेगाना नखुलेका ना नेपाली नागरिक बाहक महिलाका सन्तानलाई वंशजको नागरिकता वितरण गर्ने बाटो खोलिदिनु भएको थियो विघटित प्रतिनिधि सभामा विचाराधीन विधेयक छलेर सरकारले आइतबार हो तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधा कुरा प्रश्न विचार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा का तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर मकवानपुरको हेटौँडा अस्पतालमा चैत यता डेढ महिनामा दुई सय छप्पन्नजना आमा बनेकोमा भन्दा कम उमेरका पैँतालिसजना छन् यो तथ्याङ्कले सरदर दिनमा एक किशोरी सुत्केरी हुने गरेको देखाउँछ तीमध्ये किशोर अवस्थामै दोस्रो सन्तान जन्माउनेको सङ्ख्या नौ रहेको छ किशोर अवस्थामा नै आमा बन्ने ध्ये दे धेरै जसो मकवानपुरका छन् चैत एकदेखि वैशाख पन्ध्रसम्मको अस्पतालको तथ्याङ्क अनुसार मकवानपुरमा चालिस बाह्रमा तीन र सर्लाइमा दुईजना किशोर अवस्थामा आमा बनेका छन् बीस वर्षभन्दा कम उमेरमा विवाह गर्न नपाइने कानुनी व्यवस्था छ बाल मैत्री देश निर्माण गर्ने सरकारले योजना अघि सारे पनि कहिल्यै उमेरमा विवाह गर्ने र आमा बन्ने क्रम भने रोकिएको छैन गएको फागुन सत्ताइस गते घरमा डोजर चलाएर त्रिपाल मुनि पुर्याइएका सुकुम्बासीलाई झापाको दमक नगरपालिकाले त्रिपालबाट पनि हटाउने प्रयास गरेको छ दमक सातको पञ्चमुखी टोलका <द्ञागा> सात घर सुकुम्बासीले त्रिपाल लगाएर बनाएको टहरा नगरपालिकाले हिजो प्रहरी लगाएर भत्काउने प्रयास गरेको हो त्यस क्रममा प्रतिकार गर्ने क्रममा सुकुम्बासीसँग झडप पनि भएको छ र प्रहरीले सुकुम्बासीलाई कुटेको छ प्रहरीको कुटाइबाट कोपिला विश्वकर्मा बेहोस हुनुभएको छ सत्ताइस फागुनमा डोजर लगाएर घर भत्काएपछि त्रिपालमुनि बसेका सुकुम्बासीलाई नगरपालिकाले बेला बेला बस्तीमा पुगेर धम्की दिँदै आएको थियो स्वास्थ्य मन्त्रालयले कोभिड युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको प्रमुख प्रशासकीय अधिकृतमा डाक्टर जागेश्वर गौतमलाई नियुक्त गरेको छ कोरोना संक्रमितको उपचार सहज बनाउन सरकारले वीर अस्पताललाई युनिफाइड केन्द्रीय अस्पतालको रूपमा सञ्चालन गर्न छुट्टै कानुनी व्यवस्था गरेको छ गौतमले आजदेखि कार्यभार सम्हाल्नुहुनेछ गएको असारदेखि चैतसम्म ब्याङ्क तथा वित्तीय संस्थाले सेयर धितोमा एकानब्बे अर्ब उनानब्बे करोड रुपियाँ कर्जा प्रवाह गरेका छन् गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो कर्जा झण्डै चौरानब्बे प्रतिशतले धेरै हो दुई चैतमा ब्याङ्क तथा वित्तीय संस्थाले सेयर धितोमा सडचालिस अर्ब त्रिचालिस करोड रुपियाँ प्रवाह गरेका थिए पछिल्लो महिनामा ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जामध्ये सेयर धितोमा कर्जा मार्जिन प्रकृतिको धेरैले बढेको छ दोस्रो लहरको कोरोना संक्रमण तीव्र बनेसँगै अर्थतन्त्रका अरू क्षेत्र ठप्प जसका कारण ती क्षेत्रबाट कर्जा माग हुन सकेको छैन शेयर बजार भने निरन्तर उकालो लागिरहेको छ यही अवसरको फाइदा उठाउँदै बैंक तथा वित्तीय संस्थाले शेयर कर्जा विस्तार गरेको जानकारहरू बताउँछन् दिवस केसी संसद विघटनपछि सांसदहरू सर्वोच्च अदालत गएको समाचारमा टिप्पणी गर्दै दे लेख्नुहुन्छ देशलाई निकास दिन संसदलाई अनिर्णयको बन्दीबाट मुक्त गर्न ताजा जनादेश चुनावमा जानु अति उत्तम उपाय हो यसमा कुमारजी नाम गरेका साथीको विचार यस्तो छ बहुदलीय व्यवस्था असफल भयो भने जानी त्यही निर्दलीय पञ्चायत हो सायद त्यसैको लागि कंग्रेसले नेतृत्व लिएर अदालत गएको जस्तो छ काठमाड़मा कोविड नाइन्टिन सम्बन्धी अध्यादेश उल्लंघन गर्नेलाई एक वर्षसम्म कैद र पाँच लाखसम्म जरिवाना गरिने समाचारमा नवीन राई गुनासो पोख्ते लेख्नुहुन्छ दिउँसो कमाएर बेलुका छाक टार्ने मजदूरहरूको लागि राहतको व्यवस्था छ सरकार लकडाउनको अध्यादेश मात्र कडाई गरेर भएन नि लकडाउनसँगै राहत पनि व्यवस्था गर्नु पर्यो आफ्नै गाउँमा पौरख गरेर साउदीबाट श्रीमान फर्काउने सर्लाहीकी टुका देवीको कथा उज्यालोमा पढेर सीता पाण्डे लेख्नुहुन्छ महिलाले एक्लै केही गर्न सक्दैनन् भन्ने कुरालाई उहाँले राम्रो काम गरेर देखाउनु भएको छ मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा रुङ्गाना काया कैरनमा अब विदेशको खबर म्यानमारमा सेनाले सत्ता नियन्त्रणमा लिएपछि भएको आन्दोलनमा ज्यान गुमाउनेको सङ्ख्या आठ सय अठार पुगेको छ हिजो तिनजनाको ज्यान गएको हो गएको फेब्रुअरी एक तारिकमा निर्वाचित सरकारलाई अपदस्त गर्दै सेनाले सत्ता हातमा लिएपछि अहिलेसम्म आन्दोलन भइरहेको छ सैनिक सरकारले अहिलेसम्म चार हजार दुई सय छ्यानब्बेजनालाई पक्राउ गरेर थुनामा राखेको छ भने तीमध्ये पन्चानब्बेजनालाई अदालतले नै थुन्ने आदेश दिएको छ एक बाइसजनालाई पक्राउ पुर्जी जारी गरेको समाचार संस्था एएनआईले जनाएको छ आन्दोलनकारी र सुरक्षाकर्मीका बीचमा भएको झडपमा तेह्रजना सुरक्षाकर्मीको पनि ज्यान गएको छ सैन्य सरकारले म्यानमारकी नेत्री आङसाङ सुकी सहितका शीर्ष र प्रभावशाली नेताहरूलाई पनि नियन्त्रणमा राखेको छ प्रजातन्त्रवादी नेत्री आङसाङ सुकीलाई सेनाले विभिन्न आरोपमा लामो समय जेलमा राखेपछि हिजो विशेष अदालतमा उपस्थित गराएको छ अब खेल खबर मैत्रीपूर्ण खेलको लागि नेपाली फुटबल टोली आज इराक जाँदैछ नेपाली टोली राति दस बजे कतार एयरलाइन्सको चार्टर जहाज मार्फत इराक जान लागेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ नेपालले आउँदो शनिबार इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने त्यसपछि फिफा विश्वकप छनौट प्रतियोगिता खेल्न उतैबाट कतार जानेछ विश्वकप छनौटका बाँकी खेल अन्तर्गत नेपालले जुन तीन तारिकमा चाइनिज ताइपे जुन सातमा जोर्डन र जुन एघारमा अस्ट्रेलियासँग खेल्नेछ विश्वकप छनौटमा नेपालले अहिलेसम्म पाँच खेल खेलेकोमा एउटामा जित तथा चारवटामा हार नेपाली टोली नेपाल <्याँगा> काया कैरनमा अब पालो उखानको ठुलो रुख भाँचिँदैन भाँचिएपछि पलाउँदैन उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक पन्ध्र वर्षसम्म पार्टीको नेतृत्व गरेका माधव नेपाल पार्टीको साधारण सदस्यबाटै निष्कासन पुसमा संसद विघटन हुँदा नेकपा विभाजन अहिले संसद भङ्ग हुँदा एमाले फुट्दै अध्यादेशबाट बजेट ल्याउन नमिल्ने विज्ञहरूको भनाई संसद नै नभएपछि जेठ पन्ध्रमा नै बजेट ल्याउनु पर्ने बाध्यात्मक अवस्था नरहेको तर्क स्वास्थ्य सङ्कटकाल लगाउने तयारी बाहिर हल्ला गरिए जस्तो छिट्टै खोप आउने सम्भावना कम म्यानमारमा सैन्य को भएको आन्दोलनमा ज्यान गुमाउनेको संख्या आठ पुग्यो झन्डै चार नागरिक र रा, मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली आज इराक जाँदै अब कार्टुन आज हामीले हिमालय टाइम्स दैनिकबाट कार्टुन लिएका छौं कार्टुनले सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशलाई व्यङ्ग्य गरेको छ आफ्नो व्यक्तिगत स्वार्थको लागि नागरिकता जस्तो संवेदनशील विषयलाई कुनै छलफल बिना सुटुक्क अध्यादेशबाट ल्याइएकोले गैर नेपालीले पनि नागरिकता पाउने हुन् कि भन्ने चिन्ता र सरकारको आलोचना भइरहेको छ यहाँ प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी जस्ता देखिने दुईजनाले नागरिकता दिने पसल खोलेर टोकरीभरि नागरिकता लिएर बस्नुभयो नागरिकता लिनको लागि मान्छे ठेलम ठेल गर्दै लाइनमा बसेका छन् प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्तिले भन्दैछन् नागरिकता आयो नागरिकता आयो सस्तो भरपर्दो मौकाको फाइदा उठाइहाल्नुहोस् आजको काया कैरन सकिएको छ काया कैरनबाट प्राविधिक साथी सङ्घर्षविष्टसँगै हामी भोजेन्द्र बस्ने र अर्जुन पोखरेल पनि विदा माग्छौं काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौ नमस्कार